मान्छे बाँच्ने आधार भनेकै विगतका सम्झनाले हो। त्यो कारणले गर्दाखेरि एकदम सम्झना छ। कहिले आँसु नझर्ने आँखाको सम्झना छ चौतारा पाखाको चौतारीको बर। पहिला पहिला थेउ आफै लजाउने तिमीले गाउँथ्यौ म मादल बजाउने चौतारीको बर। चिप्लो बाटोमा होइन मादल बोकेर आउनुहुन्थ्यो। अब घोडा जति हिलो हुन्थ्यो अनि तै पनि आएर। श्रीमान श्रीमती त कुनै बेला के हुन्छ ठकठक ठुकठुक पर्छ, छुट्छन्। हाम्रो त दाजुबहिनी दिदीबहिनी हे धेरै चर्चित भयो यो देशमा सबजनाको भूमिका छ यसमा धनगढीको बसमा। जति दुःख परे नि खपियो तिम्रै कारण यो खुसी थपियो धनगढीको बसमा। नराम्रो त नभन्नी कसले नि करोड पायो धनगढी बसले नि धनगढीको बसमा। धेरैसँग दोहोरी गएको छ हजुरले नि लाउनु नै भएको छ धनगढीको बसमा। लायो रात्रि बस यहाँबाट वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. लाउरे रोधी घर गोङ्गोपुचो काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869 7961 64 9860 24 39 88। सबै खबर सबैका लागि। नमस्कार अनि धेरै धेरै स्वागत छ सबैजनालाई एकमुष्ट है। धन्यवाद नमस्ते। धेरै दर्शक श्रोताहरूले चाहिँ देख्न चाहेको हेर्न चाहेको कमला घिमिरे र चाहिँ अमृत सापकोटा दुवैजनालाई चाहिँ आज साथमा लिएर आउँदाखेरि चाहिँ हामीहरूलाई पनि निकै नै खुसी लागेको छ। सुरुमा म अमृत सरसँगै जान्छु, थोरै धेरै कुरा पनि गर्नेछु किनभने आज दुईजनाले चाहिँ लामो समयपछि हामीहरूले मिडियामा कैद गर्न पाइएको छ। पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ यो धनगढीको बसमा, त्यसपछि जाउँला? पछिल्लो समय त अब अहिले लगभग 2 वर्षदेखि कोरोनाले गर्दाखेरि हामी यो सङ्गीत क्षेत्रलाईदेखि लिएर हरेक क्षेत्रलाई अब यो संसारलाई नै एकदमै यसले त अब अप्ठ्यारो र एउटा बन्धनमै जस्तो बाँधेको अवस्थामा थियौँ। तैपनि हामीले हाम्रो सङ्गीतको कर्म, हाम्रो यो एउटा खेती भनौँ, यो हाम्रो एउटा लगाव झुकावले चाहिँ हामीले काम गरिराखेका थियौँ। र अहिले चाहिँ अब बसी बसाइ नै छ। धादिङ छोडेर काठमाडौँ आएको 2 वर्ष भयो, कोरोना आएको लगभग 2 वर्षै भयो। त्यही नै हो हाम्रो नुवाकोटमा भेट भएको थियो तपाईँसँग। त्यसपछिको सायद यतै पहिल्यै भेट होला। कमला घिमिरेको बर्थडेमा पनि भेट भएको थियो। यतातिर जाउँला र चाहिँ जुन विशेष गरी कमला घिमिरेसँग विगतदेखि अहिलेसम्म सँगै सहकार्य गरेका धेरै सहकारीहरू तपाईँका लागि चाहिँ धेरैभन्दा धेरै फलिफाप भएको छ, जुन यो धनगढीको बसमाले पनि तपाईँलाई फलिफाप बन्यो होइन त? अब कमलासँग मलाई यस्तो लाग्छ, मैले के लाग्छ भनेदेखि जब कमला र मलाई जसरी मिडियाकर्मी साथीहरूले हामीलाई एकदमै प्रचार गरेर हाम्रो धेरै दोहोरीहरू खिचेर चाहिँ एकदमै हामीलाई भनौँ न एक प्रकारको त्यो बेलामा भाइरल भन्ने चलन थियो, एकदम भाइरल नै गरिदिनु भयो। होइन त्यहाँदेखि मैले सायद मलाई लाग्छ मैले नचिन्ने पत्रकार चाहिँ कोही छैन होला जस्तो लाग्छ है। लगभग युट्युबसँग सम्बन्धित होइन, लगभग सबैसँग मित्रता छ र अब त्यहाँदेखिको जोडिएको नाता अहिलेसम्म पनि हाम्रो सम्पूर्णसँग त्यति सुमधुर छ। र चिया छानेको गीतले यतिखेर 2 करोडको छेउमा छ। करोडमा क्लब मनाइसकेपछि लगायत त्यसपछिको कमलासँग आएको औँठी सुनाइको गीत पनि त्यतिकै माया गरिदिनु भयो होइन। त्यसै गरी अब यो धनगढीको बस यसलाई पनि धेरै माया गरिदिनु भएको छ। र त्यो कारणले गर्दाखेरि अब त्यही हो, अब बसी बसाइ छ। गीत सङ्गीत बजारमा आइराख्दाखेरि हामीलाई जुन सुरुवातदेखि हामीलाई फलोअप गरेर माया गर्ने आमा बुबा दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ देश र प्रदेशमा रहेर उहाँहरूले अझै पनि हामीलाई माया घटाउनु भएको रहेनछ है भन्ने एउटा यो उदाहरण चाहिँ धनगढीको बस पनि हो। पक्कै पनि यो धनगढीको बसमा चाहिँ थोरै अहिले केही समयपछि दोहोरीमा पनि जानेछौँ किनभने दुवैजना दोहोरीका चाहिँ सुरुमा चाहिँ धेरैभन्दा धेरै भाइरल हुने जुन तपाईँले भन्नुभयो नि भाइरल शब्द प्रयोग गर्नुभयो। सायद सुरुमा यो भाइरलको शब्द प्रयोग भएको र भाइरलको चाहिँ जोडी आएको भनेको
कमला घिमिरे र अमृत सापकोटालाई चाहिँ हामीहरूले देखेका थियौँ। त्यतिखेरको बेलामा चाहिँ धेरै मिडियाहरू चाहिँ पछि पछि लाग्नु भएको थियो, फलो गरिराख्नु भएको थियो। म चाहिँ थोरै कमला घिमिरे बहिनीसँग बुझ्नु के छ हालखबर तपाईँको? ठिकै छ। सन्चै हुनुहुन्छ? हजुर। पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ? कता हुनुहुन्छ? काठमाडौँ हुनुहुन्छ कि घरतिरै हुनुहुन्छ? धेरै तपाईँको चाहिँ लामो समय भयो मिडियामा पनि धेरै तपाईँले फेस गर्दै आउनु भएको छैन। आजभोलि चाहिँ घरतिरै छु अनि पढाइ चलिरहेछ, पढाइतिरै हो। कहाँ पुर्याउनु भयो पढाइ चाहिँ? अहिले 8मा। 8मा पुर्याउनु भयो? हजुर। ल ठिक छ। अहिले चाहिँ जुन यो आज धनगढीको बसमा होइन हजुर। तपाईँ सँगै सहकार्य गरेका धेरै यो टिमका मान्छेहरू खुसियाली आज चाहिँ पुग्दै हुनुहुन्छ र चाहिँ सेलिब्रेसन पनि गर्दै हुनुहुन्छ। कस्तो लाग्यो आजको चाहिँ जुन यो करोड क्लबमा पुगेको धनगढीको बसमा गीत चाहिँ तपाईँले कसरी गाउनुभयो, कसरी चाहिँ तपाईँले गर्नुभयो, गाउँदै गर्दाखेरि थोरै कुराहरू भन्नु। एकदमै खुसी लाग्यो। यो मेरो तेस्रो चोटि पनि हो। करोड क्लबमा पुगेको एकदमै खुसी छु। सोचेको थिइनँ मैले दर्शकहरूले यति चाँडै धेरै माया गरिदिनुहुन्छ भनेर, अनि चाँडै नै 1 महिनाभित्र नै पुर्याइदिनु भयो। धेरै खुसी छु। धेरै खुसी हुनुहुन्छ है? हजुर। अमृत सर, धेरै दर्शक श्रोताहरूको चाहिँ एउटा भ्रमको कुराहरू पनि आज क्लियर गरिदिनु पर्यो। हामी चाहिँ रमाइलो कुराहरू पनि गर्दै जान्छौँ, बिचमा यस्तै यस्तै कुराहरू पनि जोड्दै जान्छौँ। भ्रमका कुराहरू पनि क्लियर गरिदिनु पर्यो। जुन कमला घिमिरे र अमृत सापकोटाको विगतका ती सम्बन्ध सँगसँगै ती सहकार्य चाहिँ हिजो आज अलिक कम भएका छन्, कारण के होला? यस्तो छ। अब सहकार्य भन्ने कुरो कस्तो छ भने अब कसरी सहकार्य भनौँ, गीत सङ्गीतमा भन्दा यी धनगढी बसाइरहेछ सहकार्य होइन, त्योभन्दा अलिक पातलिएको, विगतमा भन्दा थोरै पातलिएको हो कि तपाईँको लाइफ डोरी क्षेत्रमा पनि सँगसँगै हुनुहुन्छ धेरै जसो? यस्तो छ। अब यो कसरी पातल्यो भन्ने कुरो एउटा कोरोना हो। हामी कार्यक्रममा जसरी हामी कमला र हामी हिँड्दाखेरि हरेक कार्यक्रममा म एकै दिनमा हामी दुईजना एकै दिनमा 3वटा कार्यक्रमसम्म हामी हिँडेका छौँ। त्यो पल र अहिलेको पलमा एउटै छैन नि त। कार्यक्रमहरू अब हुन्छन्, केही मात्र हदमा हुन्छन्, कोरोनाको कारणले गर्दा कार्यक्रम भएको छैनन्, एउटा त्यो कारण हो। अर्को कुरो अब गीत सङ्गीतमा भनेको फरक फरकहरू गीत आइराखेका छन्, अब लगानीका कुराहरू हुन्छन् होइन। अब त्यो र अब कुनै बेलामा फ्याट अब 4-5 महिनामा एउटा गीतमा जोडिन सकिन्छ, कुनै बेलामा अरूसँग जोडिने कारणले गर्दा त्यस्तो पातलो भएको देखिएको, तर मन चाहिँ कहिले पनि पातलो चाहिँ भएको छैन। त्यो त कमला घिमिरे बहिनीलाई कस्तो लाग्छ? पातलो भयो जस्तो लाग्छ कि लाग्दैन? र कसरी सहकार्य अब आगामी दिनमा चाहिँ जाओस् भन्ने चाहनुहुन्छ? होइन, पातलो भएको जस्तो लाग्दैन। किनभने अब दाइ काठमाडौँ, म धादिङ, अनि हामी अब दाइ आफ्नै काममा व्यस्त हुनुहुन्छ, म पढाइमा व्यस्त छु। त्यही माथि अब मलाई बोलाउने प्रोग्राममा चाहिँ दाइलाई बोलाउनुहुन्न होला होइन, दाइलाई बोलाउनेमा मलाई बोलाउनुहुन्न, त्यही भएर पनि हो। जस्तो बोलचालै छैन रे भन्ने पनि हल्ला छ नि बजारमा त। बोलचालै छैन रे, तर गीत चाहिँ आइरहेको छ, सहकार्य भइरहेको छ होइन, तर पहिलाको जस्तो सम्बन्ध पनि छैन र अझै त्योभन्दा ठुलो त बोलचालै छैन पनि भनिन्छ नि। होइन, यस्तो हो यो हल्लाको देश, हल्लामा त्यो हामी दौडिनुहुन्न। यो हल्लाको पछि लाग्यो भनेदेखि त ऊ बाइक दौडे पछाडि धादिङ गएर भनेर उता नुवाकोट पनि गइदिएको हुन्छ, पछि लाएर हामी त्यहाँ पुगेपछि उता यतै फर्किने हो होइन। त्यो कारणले गर्दाखेरि यो त्यस्तो कदापि छैन कि त्यो हुने हो भनेदेखि त अब ल मानौँ न धनगढीको बसमै ल कमलाले गा भए मैले गाउँदिनँ भन्थेँ होला, म सपोज मानौँ एक्जाम्पलको लागि मैले गा भए होइन म अमृत दाइले गाउनु भएको छ, बोलचालै छैन, किन गीत गाउने भन्थ्यो। योभन्दा अगाडि हाम्रो वनमा तरुला पनि आएको छ होइन। त्यो औँठी सुनाइको विशाल इन्टरटेनमेन्टबाट हामीले लगभग कति 3-4 हजार सब्सक्राइब थियो होला। औँठी सुनाइको अहिले 80 माथि लाखभन्दा माथिले हेर्नु भएको छ। त्यो गीत गरेका छौँ। अब यो गीत गरेका छौँ। अब दर्शकले मन पराएको जोडी भनेर पनि त सहकारी भएको हुन सक्छ। यस्तो छ, यहाँ के छ भने यसरी बुझ्न चाहिँ जरुरी के छ भने एउटै विवाह गरेको श्रीमान श्रीमती त कुनै बेला के हुन्छ ठकठक ठुकठुक पर्छ, छुट्छन्। हाम्रो त दाजुबहिनी दिदीबहिनी अब त्यही पनि ऊ सानो नानी छ होइन, अब बिचरा उसलाई अब त्यस्तो भन्न चाहिँ सुहाउन के, किनभनेदेखि अब त्यो हाम्रो अब झगडा नपरे भएदेखि हेर्नु त यहाँ म यतापट्टि बस्थेँ होला नि त, म उतापट्टि हुन्थेँ होला हो होइन। त्यो हाम्रो टिकटक पनि हेर्न सक्नुहुन्छ नि त। कोही बेलामा दाजुबहिनी भेट हुने बित्तिकै टिकटक बनिहाल्छ, हालिदिइहाल्छौँ हामी, फोटो एउटा खिचेर ठ्याक्कै फेसबुकमा आइहाल्छ। यसपालि 30 प्रोग्राममा हामी छमछम गरेर कमलाकै गाउँको माथि गएर नाच्यो। धनगढीको गीतको सुटिङ पनि कमलाकै घरमै गरियो। त्यो यो कुराहरू चाहिँ त्यो भ्रम हो क्या। यो कति कुराहरू छ नि सत्यता मान्छेले देखेपछि भनिन्छ नि। मानौँ एक्जाम्पलको लागि हामीले फिल्म हेर्दाखेरि पनि आएर चाहिँ गुन्डाले आएर उतै हिरोनीलाई छुरी रोप्छ, अनि त्यसपछि पुलिसको गाडी हुनु आउँछ, तर त्यहाँ बचाउन हिरो आउँदाखेरि हिरो चाहिँ जेलमा गएर बच्छ के। त्यो भनेको चाहिँ त्यो त्यहाँनिर के सत्यता छैन नि त, बिचरा उसले त त्यहाँ त रोपेको होइन भने यो यस्तै हो क्या। यो यसरी बुझाउँ, अब यसलाई माथि नलैजाउँ। ओके कमलाजी, के हो खास कुरा जस्तो अमृत दाइले पनि भनिसक्नु भएको छ होइन, तपाईँको मुखबाट पनि सुनाउन के हो कुरा चाहिँ? होइन, बोलचाल त बन्द भएको छैन होइन। अब बन्द भएको भए त म यहाँ आउँदिनँ थियो होला सायद। अब
बोलचालै नभएपछि त अब किन आउने र अमृत दाई आए भइहाल्छ नि भनेर आउँदिन थियो होला म आउने भए दाई आउनुहुन्न थिएन होला त्यही भएर पनि त्यस्तो भएको छैन मिडियाको सामु भएर त तपाईँहरू यो लुकाइदिएर राख्नु भएको त त्यो होइन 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 यस्तो छ मिडियाको सामु हामीलाई किन लुकाउनु परेको छ हामी सुरुवातदेखि नै मिडियासँग फेस बढी गर्ने मान्छे हामी होला सायद होइन तपाईँको त धादिङको माथिको डाँडामा 1 महिनासम्म दिनको 50वटा 60वटा मिडियासँग दोहोरी गाएर बस्ने हामी काठमाडौँमा आएर इन्द्रेणीदेखि लिएर तपाईँको हरेक तपाईँ प्रेस मिटमा चिया छानेकोमा कतिमा मिडिया थियो त्यति फेस गर्ने हामी अहिलेसम्म फेस गर्ने मान्छे हामी किन लुकाउँछौँ यस्ता कुराहरू लुकाउँदैनौँ र तपाईँहरू ढुकाउनुहोस् हाम्रो सम्बन्ध भनेको झन् माथि झन् माया थपिँदैछ भने जस्तो थपिरहेछ नि त त्यही थप्या भएर यहाँ करोड कलम पुग्यो कि विशेष गरी कमला घिमिरेको नेतृत्व गरेर अभिभावक आउनुभएको छ आमा आउनुभएको छ आफ्नै आमा आउनुभएको छ उहाँसँग पनि विशेष गरी चाहिँ थोरै बुझ्न चाहन्छु सुरुमा चाहिँ नमस्कार अनि स्वागत गर्छु है विशेष गरी चाहिँ कमला घिमिरेको जुन पछिल्लो समय चाहिँ के कसरी बिताउँदै हुनुहुन्छ अनि चाहिँ कमला घिमिरेले चाहिँ गीत सङ्गीतले गर्दाखेरि चाहिँ पढाइमा असर गरेको छ कि छैन यो बारेमा थोरै भनिदिनुहोस् न है अब पछिल्लो समय अब कोरोनाको कारणले कार्यक्रमहरू पनि त्यति भएको छैन अब कार्यक्रमै भए पनि अब शनिबार मात्रै बोलाउनु होला भनेको छु अब पढाइ त्यस्तो खासै बिग्रेको छैन है र चाहिँ कमला घिमिरेले विगतलाई चाहिँ कतिको सम्झना गर्नुहुन्छ जुन विगतमा चाहिँ दिनौँ व्यस्त घन्टौँ व्यस्त उहाँलाई चाहिँ जुन 1 मिनटसम्म चाहिँ धेरै दर्शक श्रोताहरूले चाहिँ चाहनुहुन्थ्यो कि भेट गर्न पाए हुन्थ्यो उहाँको अनुहार देख्न पाए हुन्थ्यो भन्ने उहाँका ती चाहनाहरू त्यति धेरै चाहिँ उहाँ चर्चामा हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँको चाहिँ चाहना अनि चाहिँ उहाँको चाहिँ गीत गाउन पाए हुन्थ्यो काठमाडौँतिरै गएर बस्न पाए हुन्थ्यो यस्ता यस्ता कुराहरू कति गर्नुहुन्छ त्यस्तो त खासै गर्दिनन् अब त्यो अब अहिले गीत मात्रै गाएर नि हुँदैन अब भोलि मेन कुरो पढाइ चाहियो पढ्नुपर्छ अब नानी अहिले गाउँमै बसेर पढिराखेको छिन् अब पछि अब अहिले कार्यक्रम नि त्यति साह्रै छैन नि त कोरोनाले गर्दाखेरि त्यही भएर नि अब त्यस्तो छैन अनि चाहिँ कमलाले चाहिँ तपाईँहरूसँग जस्तै बुवा मम्मीसँग त एउटा छोरीले धेरै कुराहरू नलुकाएर मनमनै जुन मनमा राख्ने कुराहरू पनि आफ्नो बुवा आमासँग व्यक्त गरेका हामीले कतिपय कुराहरू चाहिँ थाहा पाइरहेका छौँ त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ कमला घिमिरेले गीत सङ्गीतको फिल्डमा चाहिँ सबैभन्दा बढी अभिभावक सम्झिने चाहिँ कसले सम्झिनुहुन्छ अभिभावक त सबभन्दा त अब अमृत भाइलाई नै हो अमृत भाइले नै सम्झिनुहुन्छ के कुरा गर्नुहुन्छ उहाँले चाहिँ के गुणगान गाउनुहुन्छ तपाईँहरूको सामुन्नेमा चाहिँ थोरै आज बताइदिनु दर्शकहरूलाई त्यो पहिलाकै कुराहरू यस्तो थियो अब दाइ काठमाडौँ जानुभयो म यहाँ छु अब दादासँगै अब बस्न पाए भए त हुन्थ्यो मेरो पढाइ छ भन्ने कुरा गर्छन् त्यही नै हो खासै केही नै गर्दिनँ है अहिले स्टेज प्रोग्रामहरूबाट चाहिँ कमला घिमिरेको माग अनि चाहिँ कमला घिमिरे चाहिँ स्टेज प्रोग्राममा पठाइदिनु पर्यो भन्ने यस्ता कुराहरू चाहिँ तपाईँले कतिको थाहा पाउनुहुन्छ कतिको फोन आउँछ नि आज फोन त अब अहिले त्यति धेरै कार्यक्रमहरू चलेको छैन अब चले पनि अलिअलि हो अनि कार्यक्रम आउन त फोन आएको नै छ अब शनिबार बाहेक अरू बार चाहिँ कार्यक्रममा नलाने भनेर नि भनेको छ मैले लानु नि नलाने अब ठुलो कक्षामा पुगिसकेर अब अहिले पढाइलाई चाहिँ हेर्नुपर्छ पछि अब गीत गाउने कार्यक्रम त छँदैछ नि ल ठिक छ आज चाहिँ विशेष गरी चाहिँ विशेष मान्छे भनेर चाहिँ मैले अगाडि नै भनिसकेको थिएँ कमला घिमिरे र अमृत सापकोटा हुनुहुन्छ र चाहिँ हामीहरू विशेष गरी धनगढीको बसमा गीतको चाहिँ सेलिब्रेसनमा छौँ यसैको खुसियालीमा यही खुसियाली अन्तर्गत रहेर चाहिँ विशेष गरी हामीहरूले चाहिँ थोरै दोहोरी पनि जानुपर्छ किनभने दुवैजना विगतलाई सम्झेर ती डाँडा ती चौपारी धेरै कुराहरूले सम्झेर विगतका ती कुराहरूले सम्झिँदै आज चाहिँ थोरै हामीहरू चाहिँ धनगढीको बसको विषयमा चाहिँ यही जुन लयमा र यही ठेगोमा रहेर थोरै दोहोरीमा जाऊँ किनभने हामीले विगतलाई सम्झेर जुन चाहिँ हाम्रो होइन ठिक छ हामी जब भेट हुन्छौँ हामीले दोहोरी गाउँछौँ मान्छेले बढी याद गर्ने भनेको भविष्यभन्दा नि विगत नै हो होइन विगत नै सम्झेर हामी प्रायः जसो दोहोरी गाइराखेका हुन्छौँ तपाईँले हेर्नुभयो कि भएन हामीले अस्ति पनि दोहोरी गाएको थियौँ इन्द्रेणीमा पनि दोहोरी गाएको छौँ तपाईँले दोहोरी कम भन्नुभयो लगभग अस्ति एउटा कुन च्यानलमा आएछ पँधेरीमै होला सायद होइन कस्तो च्यानलले कमलाकै च्यानलले कसमाले मेरैमा छ हो कमलाकै च्यानलमा उनले हामीले गाएको दोहोरी पनि आएको छ त्यो कारणले गर्दाखेरि त्यस्तो छैन अब धनगढीको बस अब यो गीत आइराख्दाखेरि यहाँ हामीसँग हुने हाम्रो गोविन्द पङ्गेनी सर हुनुहुन्छ यसमा त्यसै गरी हाम्रो नेत्र सर आउनु भएको छैन उहाँलाई पनि सम्झिन चाहेँ समीक्षा बहिनीलाई पनि सम्झिन चाहेँ उहाँ पनि आउनु भएको छैन अब हामी यहाँ गोविन्द भट्टाई सर जुन कम्पनीका प्रबन्धक निर्देशक पनि हुनुहुन्छ विशाल इन्टरटेनमेन्ट उहाँ यहीँ हुनुहुन्छ त्यसै गरी हाम्रो डाइरेक्टर सर हुनुहुन्छ काजी श्रेष्ठ सर उहाँ पनि यहीँ हुनुहुन्छ अब भने दोहोरी एक दुई टुक्का जाउँ न आज धनगढीको बसलाई धेरै सम्झना गरौँ विगतका ती डाँडा पाखालाई सम्झना गर्दै धनगढीको बसलाई पनि सँगै हामीहरूले चाहिँ ड्राइभिङ गरेर अगाडि बढ्छौँ नराम्रो त नभन्नी कसले नि नराम्रो त नभन्नी कसले नि
करोड पायो धनगढी बसले नि धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा हे नपुगे त मेरो मन रुनेछ अर्को महिना 2 करोड हुनेछ धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे जति दुःख सुटिङ गर्ने बेलामा के जति दुःख परे नि खपियो तिम्रै कारण यो खुसी थपियो धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा हे धेरै चर्चित भयो यो देशमा सबजनाको भूमिका छ यसमा धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा ए आइछौ तिमी घरदेखि आँटेर आइछौ तिमी घरदेखि आँटेर टिका लाइछौ आज केक काटेर धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा हे धेरैसँग दोहोरी गएको छ हजुरले नि लाउनु नै भएको छ धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे थाहा छ मलाई मैले नि लाएको छ थाहा छ मलाई मैले नि लाएको छ टप्प टिपी खाइदिउँ झै भएको छ धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा हे यो समय गइहाल्यो खेर हे अगाडि छ खाइदिनुहोस् टिपेर धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा निकै नै रमाइलो भएको छ अमृत सर जुन कमला घिमिरेसँग चाहिँ धेरै लाइभ दोहोरी पनि गाउनुभयो र आइरहेका पनि छन् र आउने क्रम पनि छन् होला र चाहिँ कमला घिमिरेसँगै बिना मादलमा बिना बाँसुरी बिना सङ्गीतको धुनमा यसरी गाउँदै गर्दाखेरि ती विगतका ती डाँडा पाखा चौपारीहरूलाई कतिको सम्झना गरिराख्नुहुन्छ होइन मैले अघि नै भने मान्छेले भविष्यलाई भन्दा विगतलाई बढी सम्झना गर्छन् होइन मान्छे बाँच्ने आधार भनेकै विगतका सम्झनाले हो त्यो कारणले गर्दाखेरि एकदम सम्झना छ अब मैले अघि नै भने मैले बढी फेस गर्ने मध्ये म पनि होला मिडियासँग जब त्यो पलदेखि लिएर अहिलेसम्म पनि होइन अब एकदम खुसी लाग्छ जुन त्यो हिजोको दिनदेखि अहिलेसम्म हामी एकदम निरन्तर अगाडि बढिराखेका छौँ र त्यही सफलताले नै हो आज तपाईँहरूको माया यो पाइ पनि राखेका छौँ अब सम्झना हरेक पल हुन्छन् अब ती सम्झनाले नै हो मान्छे जिउने आधार भनेको त्यही सबैभन्दा बढी चाहिँ कुन समयलाई चाहिँ कुन पललाई चाहिँ सम्झिनुहुन्छ जुन यो साङ्गीतिक फिल्ममा कमला घिमिरेसँगै सहकार्य गरेर अगाडि बढ्दै गर्दाखेरि सम्झिँदा हामी यस्तो छ मलाई एकदम बढी सम्झनाको त अब हामी जब भेट भयो त्यो सम्झना छ अर्को चाहिँ जब हामी कार्यक्रममा दुईजना टक्क हामी कार्यक्रममा आछारी भनेपछि चाहिँ त्यहाँ कहिल्यै नआउने मान्छे पनि 10-15 हजार दर्शक श्रोताहरू आएर चाहिँ है एकदम मजाले रमाइलो गरेको त्यो पल चाहिँ अब एकदमै खुसी लाग्छ त्यो पल सम्झना आउँछ हामी एकदम धेरै कार्यक्रममा जाने चितवन जिल्ला बुटोल त्यसै गरी नवलपुर नवलपरासी धेरै जिल्लाहरूमा एकदम माया गर्नुभएको छ अब धादिङ त धादिङ भइहाल्यो त्यो कारणले गर्दाखेरि त्यही सम्झना छन् अब यो कोरोना अलिक ठिक भएपछि त्यही दिन फेरि फर्केर आइदियो भनेदेखि
त्यो पलमा फेरि रमाउन पाइयो भने अब फेरि खुसीका पलहरू फेरि थपिन्छन्। कमला बहिनीलाई चाहिँ सबैभन्दा बढी त्यो विगतलाई सम्झिँदै गर्दाखेरि साङ्गीतिक फिल्ममा पाइलो चाल्दै गर्दाखेरि त्यो विगतका कुराहरू गर्ने हो भने चाहिँ सबैभन्दा बढी मिस अनि चाहिँ सम्झना चाहिँ विशेष गरी कुन चिजलाई गर्नुहुन्छ? अब भर्खरै अलि चर्चित हुँदाखेरि चाहिँ सबैजना त्यो चिप्लो बाटोमा होइन मादल बोकेर आउनुहुन्थ्यो। अब घोडा जति हिलो हुन्थ्यो अनि तैपनि आएर हाम्रो अन्तर्वार्ता लिएर जानुहुन्थ्यो। त्यही सम्झिन्छु म चाहिँ। त्यही सम्झिनुहुन्छ? हजुर। अनि चाहिँ त्यो चौपारीमा बसेर मादल बजाएर गीत गाएकोलाई चाहिँ कतिको चाहिँ याद? हजुर, त्यो पनि सम्झिन्छु। त्यो पनि सम्झिनुहुन्छ है? त्यो चौपारीमा बसेर गीत गाएको त्यो याद चाहिँ तपाईँलाई छ? त अहिले चाहिँ जुन त्यो शब्द थोरै छ भने त्यो याद छ भने थोरै गाइदिनुहोस् न आज। शब्द त खै सम्झिनै त्यसलाई सम्झेर गाइदिनुहोस् कुनै शब्द बनाएर। हे कहिले आँसु नझर्ने आँखाको सम्झना छ चौतारा पाखाको, चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर। ए पहिला थेउ आफै लजाउने, मैले तिमीले गाउँथ्यौ म मादल बजाउने, चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र, थेउ आफै लजाउने तिमीले गाउँथ्यौ म मादल बजाउने, चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र। कमला घिमिरेले सर्वाधिक रूपमा स्टेज प्रोग्रामहरू सँगसँगै धेरै लाइभ जोरीमा गाएको गीत चौतारीको बर होइन? यो चौतारीको बरलाई त कतिपयले भन्नु भएको थियो यो कमला घिमिरेको गीत हो भनेर पनि कतिपयले भन्दै गर्नुहुन्थ्यो। जुन यही भाकामा गीत गाउँदै गर्थ्यो तपाईँलाई पनि त्यो विगतमा हामीहरू सँगै त्यही जुन नयाँ सहकारी गर्दैछ कि कमला घिमिरेसँग जस्तो लागेको थोरै अनुभव होइन? त्यस्तो छ। अब यो गीत हामीले दोहोरी त गाउँछौँ, अब धनगढी बसमा अरूले गाउनु भयो होइन, त्यो हामीलाई मन पर्यो सुन्यौँ हामीलाई भने त अब त्यसलाई अब हाम्रो भन्न मिलेन। त यो सम्पूर्ण दर्शक श्रोताको हो र त्यसमा हाम्रो विक्रम परियार र सुमित्रा तामाङले गाउनु भएको आदरणीय बसन्त थापाको गीत थियो त्यो। र हामीले सुन्ने बित्तिकै कमलालाई चाहिँ अर्को भाकामा गाउने कि भनेपछि नाइ दाइ म यसैमा गाउने, अनि स्टेजमा गयो। अब बोलाइसक्नु भइसक्यो, दोहोरी गाउने बेला आइसक्यो, नानी कुन भाकामा गाउनु होला, चौतारीको भएर अर्कोमा गाउनु भने होइन कि यही गाउँ भने अब ल भने त्यही गाएँ। गाउँदै त्यही मात्रै। अनि आजभोलि चौतारीको बर यसो गीत बजायो भने यो त हामीले नि गाएको थियौँ है दोहोरी भन्ने लाग्छ के। त्यो चाहिँ हामीले दोहोरी त गाउन पाइयो नि त, त्यो कारणले गर्दाखेरि एकदम खुसी लाग्छ है। अब चाहिँ विशेष गरी यो चौतारीको बर कमला घिमिरेले आजसम्म चाहिँ कतिवटा स्टेज प्रोग्राममा गाउनु भयो होला कमला घिमिरेले थोरै बताइदिनुहोस् यसमा? गर्ने साध्यै छैन, अब त्यो त गर्ने होइन है। लगभग अनुमानित कति जति गाउनु भयो होला? प्रायः ठाउँमा धेरै ठाउँमा गाइएको छ। अब नानीलाई भन्दा नि सँगै हामी त्यो बेला त धेरै ठाउँमा हामी थियौँ, धेरै जस्तो ठाउँमा यो गाउँथ्यौँ। अनि पछि हामीले चाहिँ त्यो बेलामा भाका कमलालाई त्यति आउँथेन। अनि त्यसपछि पछि झिमझिम सानो पानको पात यो भाका सिकेपछि पछि अलि त्यो भाकालाई अलिकता अरू भाकामा गाउन थाल्यौँ हामीले। नत्र बेसी चाहिँ यही चौतारीको बर अनि गलबन्दी च्याती हो तिमीले थानेर, यी दुईवटा भाकामा बेसी हामी गाउँथ्यौँ। धेरै गाउनुभयो है। र चाहिँ कमला घिमिरेलाई चाहिँ अमृत सरसँग त सुरुवातदेखि अहिलेसम्म धेरै गीतहरू गाउँदै आउनु भएको छ। र चाहिँ लाइभ दोहोरी गाउँदाखेरि चाहिँ कोसँग गाउँदाखेरि सबैभन्दा बढी डर लागेको, अनि चाहिँ कोसँग गाउँदाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ फलानासँग गाउन पायो हुन्थ्यो जस्तो चाहिँ विगतमा लागिरहेको थियो, अनि ती गाई पनि सक्नु भएको छ उहाँसँग? अब डर त कसैसँग पनि लागेन। अब पहिला पनि गाइरहेको, अनि त्यसपछि स्कुलहरूमा पनि गाइरहन्थेँ, अनि त्यसपछि बाहिर गाउँदा चाहिँ डर लागेन। जे होस् अलि सजिलो चाहिँ दाइसँग नै गाउँदा लाग्छ है। हजुर। अहिले थोरै जुन उहाँसँग त सकिन्न कि भनेर जुन राजु परिवारसँग इन्द्रेणीमा गाउनु भएको, अहिले सर्वाधिक इन्द्रेणीको युट्युब च्यानल मध्येको सबैभन्दा माथि भ्युअर्स छ होइन, उहाँसँग गाउँदाखेरि चाहिँ कतिको चाहिँ फिल जस्तै डर लागिरहेको थियो अथवा मैले सक्दैन कि राजु परिवारसँग जस्तो लागेको थियो? होइन, डर त लागेको थिएन। अब अलिकति काहीँ शब्द बिर्सिन्छु कि आफूले बनाएको शब्द बिर्सिन्छु कि भन्ने चाहिँ लाग्थ्यो, तर त्यस्तो डर चाहिँ लागेन है। हजुर। इन्द्रेणीमा चाहिँ तपाईँको धेरै फेसहरू देख्न सकिन्न हिजो आज, किनभने इन्द्रेणीमा तपाईँको सर्वाधिक भ्युअर्सको सबैभन्दा माथि चाहिँ तपाईँकै जुन गीत छ होइन, तपाईँले नै गाउनुभएको लाइभ दोहोरी जुन राजु परिवारसँग, इन्द्रेणीमा चाहिँ किन जान्नु होला जुन दर्शक श्रोताहरूले पनि जान्न चाहेको कुरा? अब
सबैजनाले भन्नुहुन्छ पढाइ छोड्नु हुँदैन भनेर भन्नुहुन्छ होइन। अनि त्यसपछि अब अहिले 6-7 क्लासमा जस्तो पनि होइन, 8मा अलिक गाह्रो नै हुन्छ। अनि त्यसपछि 8मा स्कुल छुटाउनु पनि हुँदैन। अनि त्यसैले स्कुल छुट्छ भनेर नै हो। स्कुल छुट्छ नै भनेर है। हजुर। अनि इन्द्रेणीबाट चाहिँ तपाईँलाई खबर आउँछ कि आउँदैन कमला घिमिरे हाम्रोमा पनि आइदिन पर्यो गाइदिन पर्यो भन्ने हिजो आज त्यस्तो आउँछ खबर? होइन आजभोलि त्यस्तो छैन, किनकि अब समय पनि यस्तो छ होइन। त्यसैले आजभोलि चाहिँ छैन। आजभोलि छैन तर धेरै गायिकाहरू त गएर गाइराख्नु भएको छ, कार्यक्रम त निरन्तर चलिरहेको छ। अब उहाँहरूको बसाइ नै यतै छ होइन, म अलिकति टाढाको मान्छे त्यसैले पनि हो। त्यसैले पनि हो। हजुर। हजुरलाई चाहिँ मन छ कि छैन फेरि इन्द्रेणीमा गएर त्यस्तै गरी धमाका मचाउँछु भन्ने? अब मन त भइहाल्छ नि, अब आफूले चाहेको कुरा सबै पुरा हुँदैन नि त। हो अब पछि बिदा भयो भने आएर गाउँला। गाउँला है। हजुर। खास अमृत सर हाम्रो चाहिँ खास उहाँ कमला घिमिरे एउटा बाल कलाकार हो। बालबालिकासँग धेरै कुराहरू हामीले गर्न नपर्ने, अभिभावकसँग गर्नुपर्ने कुरा हो। तपाईँले नै भनिदिनुहोस्, किनभने तपाईँ पनि एउटा कमला घिमिरेको अभिभावक नै हो होइन। विगतदेखि चाहिँ मार्ग निर्देशनदेखि लिएर अहिलेसम्म सँगसँगै डोर्याउँदै आउनु भएको छ। अहिले बिचमा चाहिँ के गर्नु भएको छ, डोर्याउनु भएको छ कि छैन, त्यो चाहिँ तपाईँहरू दुवैजनाको भरपर्ने कुरा हो। तर चाहिँ विशेष गरी कमला घिमिरेको चाहिँ धेरै रेट भएको कारणले गर्दाखेरि होला कि के होला, विगतपछि चाहिँ धेरै विशेष गरी कमला घिमिरेका गीतहरू आउँदैनन् भन्ने पनि धेरै कमेन्टहरू हामीहरूले देख्न सकेको किन होला यो चाहिँ रेट भन्ना मतलब जुन चाहिँ तपाईँको उहाँले गाएको पारिश्रमिक? त्यस्तो होइन, अब त्यो पारिश्रमिकको कुराहरू त्यो त्यतातिर अब त्यो त आफ्नो आफ्नो उसको भर पर्छ होइन। त्यो त्यतातिर अब पारिश्रमिक भनेको कोही बेलामा पैसो ठुलो होइन कि संसारमा, सबैभन्दा ठुलो कुरो एउटा मित्रता, एउटा सम्बन्ध, एउटा माया ठुलो कुरो हो। अनि नाम त अब यसै छँदैछ होइन। त्यही कारण त्यस्तो होइन, अब पढाइ भइराखेको कुरामा अब पढिराखेको बेलामा गीत गाइसकेपछि सुटिङमा पनि जानुपर्छ, हरेक कुराहरू म्यानेजमेन्ट मिलाउनु पनि पर्यो। त्यो कारणले गर्दाखेरि अलिकति गीतलाई कम गरेको। अब के भने एउटा गीत आइसकेपछि दर्शक श्रोताले अब त्यसको गीत सुन्न पाए नि हुन्थ्यो भन्ने भयो भने मजा आउँछ नि। 1 महिनामा आएछ, 15 दिनमा आएछ, 4 दिनमा आएछ, 10 दिनमा गीत आएपछि त अलिक मजा हुन्न नि त। थोरै ग्यापमा गीत आयो भने बल्ल ओहो बल्ल सुन्न पायो, कति भएको थियो नसुनेको भन्नु र अस्ति भर्खर फेरि आएछ भन्नुमा डिफ्रेन्ट हुन्छ नि त, त्यो भएर नि हो क्या। त्यसो अमृत सरकै एउटा फेरि गीत सुन्छौँ, कुनै एउटा हजुरकै गीत सुन्छौँ भर्खर आएको नयाँ सिर्जना? भर्खरै भन्दा पनि अब धनगढीको बस आएसँगै योभन्दा केही समय अगाडि बजारमा आएको। यसमा हामी धेरै कलाकारले गाएका छौँ। गोविन्द पङ्गिनीको यसमा सङ्गीत रहेको छ, शब्द मेरो आफ्नै। सुस्ताउनु बाटैमा लर्काउला, चुप्प खाउला नि घर फर्काउला, जाले रुमाल बैना ए बैना बस्ने गरी घरमै आऊ, आज कोही नि छैन ए बैना बस्ने गरी घरमै आऊ, आज कोही नि छैन। ल ठिक छ, एउटा चाहिँ विशेष गरी कमला घिमिरेको मार्ग निर्देशन सुरुवातदेखि अहिलेसम्म पनि एउटा अभिभावक जस्तै लाग्छ हामीहरूले अमृत सापकोटाको विशेष गरी अनुहार हेर्दै गर्दाखेरि। र चाहिँ आगामी दिनमा चाहिँ कमला घिमिरे कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ तपाईँ? अन्तिम प्रश्न यो चाहिँ होइन, अब यस्तो छ, अब यो जिन्दगी भनेको सङ्घर्ष हो, अगाडि बढिराखेकै जिन्दगी हो। हिजोको दिनदेखि अहिलेसम्म सबै राम्रो छ, दर्शक श्रोताले त्यत्तिकै माया गर्नुभएको छ। र आगामी दिनमा पनि त्यही हो, पढाइलाई पनि निरन्तरता दिनुपर्छ, पढाइलाई पनि अगाडि लानुपर्छ र पढाइसँगै सङ्गीतलाई पनि अगाडि लानुपर्छ। त्यही नै हो। अब बसाइ धादिङ भए पनि काठमाडौँ आएको बेलामा अब होइन यसो भ्याएसम्म दर्शक श्रोताले चाहिँ अब खोज्ने नबनाइकन अब यसो दोहोरी पनि गाउने, यसो आएको अपरका गीतहरू पनि गाउने भयो भने अझै राम्रो हुन्छ। तर गाई पनि राखेका छन्, त्यति अब ऊ पनि छैन। मैले अघि भने केही ग्यापहरूमा गीतहरू आयो भने अलिकति मजा हुन्छ, त्यही नै हो, अरू केही छैन त्यस्तो। र ठिक छ, विशेष गरी धेरैभन्दा धेरै शुभकामना चाहिँ धनगढीको बसमा सम्पूर्ण टिमलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ छिटोभन्दा छिटो 2 करोडको पनि हामीहरूले फेरि यस्तै गरी केक काटेर सेलिब्रेसन गर्न पाइयोस् र चाहिँ यो टिमलाई फेरि पनि हामीहरूले क्यामेरामा कैद गर्न पाइयोस्, यही नै शुभकामना दिन चाहन्छु। र चाहिँ विशेष गरी आज अन्तिममा चाहिँ धेरै दर्शक श्रोताहरू सँगसँगै धनगढीको बसमादेखि लिएर अन्य तपाईँहरूका चाहिँ धेरै गीतहरू मन पराउने दर्शक श्रोताहरूले चाहिँ के भन्नुहुन्छ? अब हामीलाई धेरै माया गरिदिनु भएको छ, सुरुवात दिनदेखि अहिलेसम्म गरिराख्नु भएको छ। यो माया सधैँभरि सदाभर तपाईँको जसरी नदी बग्छ त्यो बगेसरी हामीलाई माया गरिराख्नुहोस्। र यहाँ आइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। र हाम्रो यो होल टिम धनगढीको बसको होल टिमलाई पनि एकदमै मिठो सम्झना छ। र यहाँहरू सम्पूर्णलाई एकदमै थ्याङ्क यू सो मच भन्दै र आजको कार्यक्रमबाट हामी दुवैजना होइन यही हो, दाइले जे भन्नु त्यही हो मेरो नि। धेरै धेरै धन्यवाद। लामो गीत बनाउँदै गर्दा र अहिले चाहिँ करोड क्लबमा जाँदै गर्दाखेरि चाहिँ
तपाईँको जुन बनाउँदै गर्दाखेरि ती दुःख सङ्घर्षका कुराहरू बताइदिनुहोस् अनि त्यहाँ अहिले यो करोड कलममा पुग्दै गर्दाखेरिका खुसियाली पनि बताइदिनुहोस्। होइन खुसी त अब लागि नै हाल्छ आफूले गरेको काम चाहिँ करोड क्लब पुग्दाखेरि होइन राम्रो हुँदाखेरि मैले गरेको कामले चाहिँ कम्पनीले प्रड्युसरले होइन अलि केही लगानी उठाउँदा होइन खुसी लागिहाल्छ नि। अरू गीत गर्ने हौसला मिल्छ उहाँहरूलाई होइन। अब दुःख भन्दा नि अब रमाइलो दुःख थियो हामीलाई, त्यस्तो दुःख पनि होइन। हामी चाहिँ लगभग छोटो समयमा हाम्रो यो काम फिक्स भयो खासमा, हामी मसँग गर्ने काम चाहिँ होइन। अनिल सरले मलाई फोन गर्नुभएको थियो, उहाँ अस्ट्रेलियाबाट आउँदै हुनुहुन्थ्यो होइन। आउँदै के अरे उहाँले मलाई फोन गरेपछि ल 2 दिनपछि हामी धादिङ जाँदैछौँ सुटिङ गर्ने भन्नुभयो। अनिल सरले रफ गीत पठाउनु भएको थियो, सुनेर राम्रो छ गीत गरौँ न त भनेर चाहिँ रेडी भयौँ हामीले, कन्सेप्टहरू सबै तयार गऱ्यौँ होइन। अनि सबैलाई गरेर आर्टिस्ट रेडी गरेर चाहिँ हामी यहाँबाट बिहान लागेका थियौँ। बिहान गएर चाहिँ अन्त के अरे हामीले सुटिङ चाहिँ धादिङमा गरेको खासमा, यो धनगढीमा त पुग्न सकेनौँ होइन, टाइम छोटो थियो, लामो बाटो लामो दुरीमा अलिक गाह्रै हुन्छ हामीलाई पनि। त्यही भएर त्यहाँ गएर चाहिँ हामीले काम गरेर राति 12-1 बजीसम्म त्यहाँ सुटिङ गरेर त्यहाँबाट फर्केर पनि फेरि हामी यहाँ बस पार्कमा सुटिङ गर्न आएको थियौँ कि हामी लगभग त्यो के अरे हाम्रो अमृतसरको सुरुको सर्ट त हामीले यहीँ लिएको माछा पोखरीमा, बस पार्कमा हामीलाई सुटिङ गर्न पनि दिएन। फेरि के अरे छोटो मिठो के अरे धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्टा कालो चस्मा होइन। यति राम्रो लागेको थियो मलाई, राम्रै हुन्छ भन्ने चिज सोचेको थिएँ। तर यति धेरै सफलता चाहिँ पाउँछ भन्ने चाहिँ अलिकति सोचेको थिएन। तर जे होस् पाइदियो, गीत सबैले मन पराइदिनु भयो होइन। यो त अब हाम्रो सबै टिमको लागि नै एउटा खुसी कुरा हो नि त। ल ठिक छ, म चाहिँ जुन यही गीतमा चाहिँ सङ्गीत संयोजन गर्ने विशेष गरी हाम्रो गोविन्द पङ्गिनी सर हुनुहुन्छ, उहाँसँग म थोरै जोडिन चाहन्छु। जुन यो गीतको चाहिँ तपाईँले सङ्गीत संयोजन गर्दै गर्दाखेरि जुन यो धनगढीको बसमा यति करोड कलममा पुग्ला भनेर चाहिँ तपाईँले सोचेर बनाउनु भएको थियो कि कसरी बनाउनु भएको थियो? यस्तो अब गीत बनाउँदाखेरि त अब करोड कलब जाला भन्ने त हुँदैन, पक्कै राम्रो होला भन्ने हुन्छ। अब कति गीतहरू अब आश गरेका गीतहरू पनि चल्दैनन् र कतिपय आश नगरेका गीतहरू पनि चल्छन्। तर सबै गीतहरूमा एउटै मेहनत लाग्छ, एउटै उ गर्छु, मेरो अनुभव चाहिँ अब हाम्रो विशाल इन्टरटेनमेन्टका गोविन्द भट्टराई जोसँग मैले पहिला पनि सहकार्य गरेको थिएँ। जाले रुमाल बैना भन्ने गीत, त्यसमा म आफैले भाका बनाएको थिएँ अनि त्यो पनि एकदम सफल गीत हो। त्यसपछि अनि अहिले आएर धनगढीको बसमा एउटा गीत फेरि गर्नु पऱ्यो भन्नुभयो। अनि त्यसपछि के गर्ने त भन्दाखेरि हामीले बटौलीको बसमा भन्ने बनाएको थियौँ होइन अमृत सर? पहिला हो कि त्यस्तै के बनाएको थियौँ। अनि सरको घर फेरि धनगढी होइन, धनगढी राखौँ भो भन्नुभयो। त्यसपछि हुन्छ त नि भनेर अनि त्यसरी हामीले सहकार्य गऱ्यौँ। एकदमै खुसी लाग्छ। यो वर्ष मेरा धेरै गीतहरू सफल भए। चल्यो बतास गीतदेखि लिएर जाले रुमाल बैना अनि आएर धनगढीको बसमा धेरै गीतहरू सफलता पाइरहन्छन्। म अहिलेसम्म कहीँ पनि मिडियामा देखिएको छैन। आजै पहिलोचोटि हो मेरो अन्तर्वार्ता। पहिला रेडियोमा चाहिँ अन्तर्वार्ता अरू मिडिया चलाएको मैले कति 3-4 वर्ष भयो, जसमा चाहिँ लगभग 10 लाख सब्सक्राइब हुनुहुन्छ, लगभग अब पुग्दै हुनुहुन्छ, 8-9-10 लाखै हुनुहुन्छ। 10 लाख हुँदासम्म पनि म अनुहार देखाएको थिइनँ। आज तपाईँहरू सामु देखिएँ। म एकदमै खुसी पनि लाग्यो। धनगढीको बसमा आज यति राम्रो खुसियाली दिनमा केक काट्यो। म आज अलिकति बिरामी पनि थिएँ, आउँदिनँ हो भनेर सुतेर बसेको थिएँ। जन्मदातै नआएपछि कहाँ हुन्छ भन्नुभयो। ल त नि भनेर अनि फेरि उठेर आएँ। एकदमै खुसी छु। अमृत सर, कमला बहिनी, समीक्षा बहिनी सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि विशाल इन्टरटेनमेन्टसँग यस्तै सहकार्यहरू गर्न पाइरहेछौँ। सबैको आशीर्वाद मिलिरहोस्। ठिक छ, धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। होइन एउटा कुरो मैले के जोड्न चाहेँ भने अब यो धेरै पछि अब 10 लाख सब्सक्राइब खरो मिडियाको पुग्न लागिसक्यो। अब के चाहिँ मेरो खरो मिडियाको 10 लाख सब्सक्राइब पुग्छ होला 1-2 महिनामा। नदेखिएको मान्छे पहिलोचोटि देखिनु भएको छ, उहाँको मुखबाट एउटा टुक्का गीत सुनिएन भने त यो त मजै आउन्न के। एउटा टुक्का ठेको डाँडै पिपलमा होइन, डाँडै पिपलमा यति भए पनि हामीलाई सुन्नै पर्छ, किनकि अब यति बोल्ने सकिने गाउन सक्दैन भन्ने डाँडै पिपलमा यति मात्रै सुन्नुपर्छ क्या हामीले। धेरै बेरनी होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कता छ, हे मनै छोरी जानी माया कता छ। यो गीत आउनुभन्दा पहिला म 2 वर्ष ट्याक्कै गीतहरू केही नगरेर बसेको थिएँ। अब गीतै नगाउने भनेर
2 वर्षपछि गरेको पहिलो गीत नै यति सफल भयो। त्योभन्दा अगाडि मेरा थुप्रै गीतहरू छन्, विष्णुमाझी दिदीहरूसँग, देवी घरते दिदीसँग एकदमै हिट गीतहरू छन्। यसरी युट्युबमा गएर सर्च गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। र मेरो भिडियोहरू मैले लिएका अन्तर्वार्ताहरूमा विशेष गरी नवप्रतिभाहरूलाई मैले अन्तर्वार्ता दिने गर्छु। मेनुका पनि परिवार बहिनी पनि त्यसै गरी मैले अन्तर्वार्ताबाटै ल्याएको थिएँ। तिनी बाहेक धेरै प्रतिभाहरूलाई मैले ल्याएको छु। खरो मिडियालाई चाहिँ फलो चाहिँ गर्नु। ठिक छ, प्रमोसन गरे। ठिक छ, धेरै धन्यवाद दिन चाहन्छु। अब हामी चाहिँ सिधा चाहिँ सुरुवात चाहिँ यतिबाट गऱ्यो, यतिबाट जाउँ है। र चाहिँ यसै जुन धनगढीको बसमा गीतका चाहिँ मोडल हुनुहुन्छ होइन, उहाँलाई पनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु अनि चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यति मिठो गीतमा चाहिँ अभिनय गरेर चाहिँ सारा दर्शक श्रोताहरू चाहिँ 1 करोड दर्शक श्रोताहरूले चाहिँ माया पाउनु भएको छ। जुन यो गीतमा अभिनय गर्दै गर्दाखेरिका तपाईँका खुसियाली सँगसँगै आज करोड क्लबमा पस्दै गर्दाखेरिका ती खुसियाली थोरै समेटिदिनु दर्शक श्रोताहरूमा। सर्वप्रथम त सम्पूर्ण तपाईँहरू पत्रकारहरूलाई एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीहरूको बोलीलाई चाहिँ स्वीकारेर यहाँसम्म आइदिनु भयो। यो गीतको लागि चाहिँ खास मेरो मिजो गोविन्द पन्डिनी अमृत सरले चाहिँ हाम्रो जाले रुमाल बैना एकदमै राम्रो चलेको थियो। मेरै आफ्नै म्युजिक कम्पनी विशाल इन्टरटेनमेन्टबाट आएको थियो जाले रुमाल बैना पनि। त्यसपछि उहाँहरूले चाहिँ यसै बेलुका बसेको बेलामा चाहिँ एउटा राम्रो गीत बनेको छ भनेर पठाउनु भयो मलाई। अनि सुन्ने बित्तिकै एकदम मिठो लाग्यो क्या, मेलोडी नै एकदम मिठो थियो। त्यसपछि मैले सोचेँ यो गीत चाहिँ चल्छ है भन्ने भएपछि उहाँहरूले चाहिँ समथिङ के थियो, आउँदै गरेको बसमा समथिङ के आउँदैछु म बसमा थियो। मैले चाहिँ ठिक चाहिँ एकदम राम्रो छ मेलोडी, धनगढीको बसमा गरौँ, त्यसपछि यसरी अब हामी जाउँ भन्ने हिसाबले कुरा भयो। त्यसपछि हामीले चाँडै नै 1-2 दिनमै नै हामीहरूले चाहिँ यसको रेकर्डिङ कामहरू अगाडि बढायौँ। त्यति बेला म आफू पनि अस्ट्रेलियामा थिएँ। अनि त्यसपछि मेरो पनि त्यसको 1 हप्ता फ्लाइट थियो नेपालको लागि। अनि म पहिला मेरा धेरै हिट गीतहरू छन् विशाल इन्टरटेनमेन्टबाट, चौतारीमा सोल्टीज्यू, पिपलु बर, केटो अलि कमाउने होस्, जाले रुमाल बैना, औँठी सुनेको धेरै हिट गीत छन्। तर म नेपालमा नभएको भएर मैले अन्य मोडलहरूले खेल्नुभयो, पल्सा त्यसपछि गएर सुदृश्य श्रेष्ठ अन्य कलाकारले। म आफै नेपाल आएको बेलामा चाहिँ किन आफ्नो म्युजिक भिडियोमा चाहिँ अरूलाई गर्ने, म पनि एकचोटि ट्राई गरौँ न भन्ने हिसाबले अमृत सरले, गोविन्द पन्डिनी सरले, हाम्रो डाइरेक्टर साहबले तपाईँ आफै एकचोटि गर्नुहोस् न भन्ने कुरा गर्नुभयो। अनि म चाहिँ त्यो दिन बेलुका आएको थिएँ, नेपाल ल्यान्डिङ भएको थिएँ। त्यसको भोलिपल्ट बिहान सुटिङ थियो। त्यो दिन नसुतिकन हामी, उहाँले सरले भन्नुभयो 4 बजे सुटिङमा जानुपर्छ भन्नुभयो। मैले त्यो दिन के अरे नसुतिकन अब हामी रेकर्डिङमै थियौँ होइन। कमला नानी त्यो दिन राति 1 बजीसम्म हामीले कमलाको चाहिँ भोकल हालिरहेको थियौँ। 1 बजीसम्म भोकल हालेर बिहान 4 बजी हामी सुटिङमा गएको थियौँ। इभेन्ट डाइरेक्टर सरलाई चाहिँ गीत के हो पनि थाहा थिएन। बाटामा जाँदा के हो त नि गीत भनेर सोधिराख्नु भएको थियो। स्पोर्टमा पुगेर चाहिँ जसोतसो कन्सेप्ट बनाउनु भयो, मिलाएर कति कुराहरू कन्फ्युज भयो होला उहाँलाई। तर यस्तै गरे कामहरू सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भयो। आज गीत करोड क्लबमा छ। तपाईँहरूले पनि सबैजनाले चाहिँ हाम्रो युट्युबको माध्यमबाट होइन, एउटा समाचारको माध्यमबाट प्रमोसन गरिदिनु भयो। सबैप्रति एकदमै हार्दिक नमन ज्ञापन गर्न चाहन्छु। ठिक छ, धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु आगामी दिनमा पनि। आज हामीहरू चाहिँ विशेष मान्छेहरूलाई पनि, विशेष गरी विशेष मान्छेका अनुहारलाई पनि लिएर आएका छौँ। र चाहिँ जुन भन्दै गर्दाखेरि जुन यो धनगढीको बसमा जुन यिनै विशेष मान्छेहरूको पनि सहकार्य थियो। विशेष गरी यस कार्यक्रममा सम्झिएर निम्तालाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष आदरणीय दाई रमेश विजी दाई प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई ताली बजाएर अनि त्यो सल्लाहलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी यसै गीतको हुनहार मोडल, प्रबन्धक, निर्देशक, यस कार्यक्रमको सभापति गोविन्द भट्टराईलाई उहाँले पनि सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सँगै वैवाहिक जीवनको पनि शुभकामना छ उहाँलाई। चर्चित गायक अमृत सापकोटाज्यूलाई पनि आजको अतिथि सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। अमृत सापकोटाज्यूलाई। यसै गीतको गायिका कमला घिमिरे बहिनीलाई पनि सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गीतको लय सङ्कलन गर्नुहुने गोविन्द पन्डिनीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी आकर्षण हेर्न लायक र हेर्न आनन्द दिने बनाउने विकास गाउँली सरलाई पनि मैले आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। देवकी घिमिरेजीलाई पनि मैले आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। ताली बजाएर मजा आउँदैन।
विशेष रमेश दाईको ती कोमल हातबाट हामी भाग्यमानी छौँ, एउटा अभिभावक पाएका छौँ। मेरी छुट्टी नक्कली गाउनेकै मुखमा केक हालिदिएपछि कहाँ हुन्छ? धेरै धेरै शुभकामना, बधाई, धेरै धेरै धन्यवाद। कमलाले गाउने हो दाइलाई पनि होइन, ठिक छ, दाइलाई पनि खुवाइदिउँ न। अब त दाइ भन्नु गाउनु दाइ अब तपाईँ गाउँ जेन गाउने हुन्छ। लिनाउँछे हजुरकी सानी सानीलाई नि कसैले होला नि गाडीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा लिनाउँछे हजुरकी सानी सानीलाई नि कसैले होला नि गाडीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे नराम्रो त भनेन कसले नि करोड पायो धनगढी बस्दै गाडीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। अब हामी दुई एकछिनमा गाउँछौँ। प्रमुख अतिथि आदरणीय रमेश दाइले त धेरै बेर उभ्याउन पनि हामी चाहँदैनौँ। हुन त करोड क्लबका गीतहरू सेलिब्रेसन गर्दा अत्यन्तै धेरै तामझाम गरिन्छ, तर यो सेलिब्रेसन चाहिँ मलाई किन मन पर्यो भने हाम्रो रमाइलो खुसी भनेको जहाँ जति जसरी हुन्छ त्यसरी मनाउन जाने भने त्यो सबैभन्दा ठुलो खुसी हो। हामीले दिने भनेको काम हो। यी कुराहरूले चाहिँ त्यति धेरै माने राख्दैनन्। यो सेलिब्रेसन हो, यो परिवारमा पनि मनाउनु मिल्छ, आपसमा साथीहरूसँग पनि मनाउनु मिल्छ, तर हामीले चाहिँ बजारमा दिने भनेको काम हो। जुन काम हामीले दिइसक्यौँ, धनगढीको बसले नेपाल यात्रा पुरै गरिसक्यो र यो चमत्कारै गरिसक्यो। खुसी त म यो अर्थमा छु, अब कमला आफूमा पनि एकदमै भाग्यमानी गायिका हो। यो उमेरमा यो किसिमको कान्ति, यो किसिमको यस, यो किसिमको नेम फेम जुन उसले कमाएको छ, यसका लागि एउटा सङ्घर्षशील कलाकारका लागि एउटा जुनी बित्न सक्छ, तर त्यो एउटा ईश्वरीय वरदान लिएर उसले यो धरतीमा आयो। उसलाई जन्म दिने बुवा आमा पनि यो बधाईको भागीदार हुनुहुन्छ। उहाँका कारणले आज नानी यहाँ छन् र योसँग सबै विविध पाटोबाट जोडिनु भएको छ। र म आफू पनि कमलासँग जोडिएर म चिया छानेको गीतबाट हामी करोड क्लब प्रवेश गऱ्यौँ। पहिला त्यो गीत लेख्ने अवसर पाएको थिएँ। उसको भाग्यले पनि म चलेँ त्यो बेला भन्नाले म करोड क्लबमा त्यही गीतबाट प्रवेश गरेँ। आजको यो माहौलमा चाहिँ मलाई सबैभन्दा धेरै बधाई, शुभकामना त अब नवविवाहित दुला र बुहारी नानीलाई मैले शुभकामना दिनुपर्छ। मैले विवाहको निम्तो अन्तिमसम्म जान चाहेको, अब त्यहाँ खासै अरू कारण पनि थिएन। म 3 दिनदेखि उतै थिएँ, एउटै कपडामा थिएँ अनि एउटा यो हाम्रो साधारण सभाको तयारीमा। मलाई त्यो बिहामा उपस्थित हुन लाजले हो नगएको, यस्तो भयो कि 3 दिनसम्म त्यो धुलोमा हिँड्दा। अनि त्यसपछि मैले चाहिँ पछि नै शुभकामना दिउँला भन्ने सोचेको थिएँ। आज यो अवसर मिल्यो। मैले भाइ बुहारीका नाताले पनि धेरै धेरै आशीर्वाद छ। यो जोडी एकदम चौतारीको बरपिपल जस्तो होस्, सबैलाई छाडिदिन सक्ने होस्, बाँची रहोस्, धेरै धेरै शुभकामना छ। अनि त्यहाँ पनि जान नपाएको हुनाले यहाँ त ढाट्न हुँदैन, यहाँ त जसरी पनि जानुपर्छ भनेर आज पनि म बिहानदेखि खेलकुद परिषदको सचिवज्यूसँग मैले यो दोहोरी गीतलाई नेपाल सरकारको यो खेलकुद अन्तर्गत राखौँ, यो पनि खेलकुद हो, यसलाई किन अरू सबै खेलकुदलाई खेलकुद परिषदले सँगै गाप्दाखेरि
यस्तो बौद्धिक खेललाई किन नगार्ने भनेर उहाँसित डेलिगेसन उहाँको सम्मानको कार्यक्रममा बिहानदेखि उहाँसँगै थिएँ र जसरी पनि यो कार्यक्रममा आउने थिएँ दिउँसोदेखि यही कार्यक्रमको फोन कुरेर बसेको हुँ, तर अलि ढिलो चाहिँ भयो र आजको दिन मैले यसका लागि पर्खेको थिएँ। यो अवसर मिल्यो। यसमा आबद्ध सबै कलाकारहरू ले जसले सङ्गीत गर्नुभयो उहाँले त छोए करोडमा जाने हिमाली अब त एकदमै वेल नोन मोडल, सबै मनपर्ने, उसको आफ्नो सादगीपन छ, उसको सिम्प्लिसिटी छ, कलाकारितामा हुनुपर्ने सबै गुण छ र त्यो सिम्प्लिसिटी सबैसित छ। विदेशमा बसेर पनि गोविन्दले आफ्नो कर्मक्षेत्र उहाँ भए पनि जहिले पनि नेपाली लोकगीत सङ्गीतका लागि लगानी गर्ने, दुःख गर्ने, त्यसको यो प्रतिफल पनि हो। इमान्दारीका साथ गरेको फल त्यो एउटा लगानीको यो प्रतिफल हो। यसले एक किसिमको आत्मसन्तुष्टि दिन्छ। आर्थिक रूपमा त लाभ हानि के छ अब आन्तरिक कुरा उसलाई पनि थाहा होला, तर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको मेरो आदरणीय अध्यक्ष जसले अस्ट्रेलिया शाखा धानिरहनु पनि भएको छ, उहाँले फेरि गीत सङ्गीतमा यो लगानी गरिदिएर प्रतिष्ठानको पनि एक किसिमको दोहोरीलाई हामीले नसक्दा पनि यो अवस्थामा हामीलाई यति गाह्रो छ एउटा गीत सिर्जना गरेर बजार ल्याउनका लागि हामी थोरै खुसीमा रमाउने पनि गर्छौँ। अब कतिपय बेला हामीले एकनाथजीले भन्नुहुन्थ्यो हामी भालेलाई बचाउनका लागि खसी काट्ने अथवा भालेको भाकल गरेर भाले बचाउनलाई बोको काट्ने खालको मान्छे हौँ हामी। हामीलाई यति खुसी लाग्छ कि अब त्यो भालेको भन्दा मूल्य बोकाको बढी थियो होला, तर भालेलाई सन्चो हुन्छ भने बोकै काट्दिने। हामी कलाकारितामा त्यो आत्मरति बढी हुन्छ। कहिलेकाहीँ थोरै लगानी डुब्दा पनि हामी खुसी हुने हाम्रो सिर्जनालाई हेरेर, हाम्रो कृतिलाई हेरेर रहेछ। त्यसमा निरन्तर लागिरहेर विदेशमा बसेर पनि यो खालको महत्त्व गीत सङ्गीतलाई दिएर आज करोडौँ दर्शकहरूले, हामी 1000मा 100मा पुग्दा पनि आत्मरति गर्छौँ, कति खुसी लाग्छ। आज करोड भनेको सानो सङ्ख्या होइन। नेपालीहरूले जो जहाँ बसे पनि देश विदेशमा यो गीतलाई यति धेरै माया गर्नुभयो, यसमा सबैको भाग्य जोडिएको छ। भर्खरै न्युली म्यारिड मेरो बुहारीको भाग्य पनि जोडिएको होला होइन, बुहारीकै कारणले पनि हुनसक्छ। त्यसले गर्दा यहाँ सबैको भाग्य, कमलाको आफ्नै भाग्य छ, अमृतको आफ्नै भाग्य, सबैको यो भाग्य जुधेको छ, सबैसँग फापेको छ। मिठो शब्द सङ्कलन गरिदिनु भएको छ हाम्रो नेत्रजीले। गोविन्दजीको दुईवटा गोविन्दको रहेछ फेरि संयोजन, एकदमै खुसी लाग्यो, मिलेको छ। उहाँले मेहनत गर्नुहुन्छ, मेहनतको फल त बाहिर देखिहाल्छ। छलछाम गऱ्यो भने त्यो पनि त्यसको रिजल्ट पनि बाहिर आइहाल्छ। त्यसले गर्दा हामीले बल गरेर हुने कुरै होइन। यो काम राम्रो गऱ्यो भने त्यो आफै दर्शक श्रोताले मन पराउँछन्। टिकटकमा मैले यो गीत आएदेखि हेरेँ, अत्यधिक रुचाइएको गीत, अत्यधिक टिकटक पनि बनेको गीत हो यो। करोडौँ क्लबमा प्रवेश गर्यो, आर्थिक रूपमा अरूको दाजुमा केही न केही लाभ पनि भयो। यसले फेरि कलाकारहरूलाई अरू प्रोजेक्टहरूमा काम गर्नका लागि पनि उत्साहित गर्छ र मलाई यो अवसर दिनुभयो। यो करोड क्लबको केक काट्न पाएँ, बारम्बार यो अवसर चाहिँ पाइरहेको छु तपाईँहरूसँगै रहँदाखेरि। संस्थागत एउटा जिम्मेवारीले अलिकति रसमा हामी हाम्रो वार्षिक साधारण सभा 20 वर्षपछि जहाँ हाम्रो संस्था स्थापना भयो अरुण खोला नवलपुरमा, हामीले त्यही ठाउँमा अब 20 वर्षपछि त्यो संस्थापक कमिटीलाई नै त्यहाँ लगेर सम्मान गर्दैछौँ र त्यसका लागि एउटा तयारीको लागि नै दौडिरहेछौँ र त्यसका लागि केही आर्थिक अभावहरू छन्, ती मेट्नका लागि पनि सरसहयोगहरू खोज्दै गइरहेछौँ र पुसको 2 र 3 गते अरुण खोलामा एउटा भव्य समारोह हुन्छ, एउटा ऐतिहासिक साधारण सभा सम्पन्न गर्दैछौँ। त्यो कामको दौडधुपका बावजुद पनि मलाई यो अवसर छुटाउनु मन लागेन र यहाँलाई शुभकामना दिनुपर्छ, बधाई दिनुपर्छ। आगामी दिनहरूमा फेरि यहाँहरूको मेहनतले, यहाँहरूको पसिनाले अर्को मूर्त रूप पाओस् भन्ने अपेक्षा गर्छु र कमलालाई हाम्रोसम्म उमेरसम्म आइपुग्दा उसले यो क्षेत्रमा गर्नुपर्ने थुप्रै योगदानहरू छन्। त्योसँगै अध्ययनको पाटो छ, त्यसलाई पनि अगाडि बढाउनु छ र आज यो उमेरमा जुन सफलता छ त्यो सामान्य मानिसले प्राप्त गर्ने सफलता होइन। उसित विलक्षण प्रतिभा भएकै कारणले हो। हिजो सानी हुँदा पनि भोलि फेरि उसको आवाज परिवर्तन होला अथवा के होला, उसले नसक्ला भन्ने पनि थियो, तर उसले आफूलाई मेन्टेन गरेको देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। यो उमेरमा फेरि उसको आवाज पनि त्यही किसिमले बन्दै बन्दै आएर आजका दिनहरूमा यति मिठास छ उसको आवाजमा। हामीले कमलाका लागि पनि जहिले पनि शुभ चिताउनुपर्छ र उनले गीत सङ्गीतमा अझै दशकौँ काम गर्ने जिम्मेवारी उनको काँधमा छ र लोकसङ्गीतलाई थान्ने पनि अब उनीहरूकै काँधमा छ।
त्यसैले सबैलाई सरस्वतीले त्यो किसिमको वरदान दिनुभएको छ, यसलाई निरन्तरता दिनुपर्छ। फुल भिडियो मापेको छ अमृत र कमलाको गायन सहकार्य, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। तपाईँको त म पनि फ्यान हो, के छ मेरो भाइ दाइलाई सधैँ यस्तै उपहार दिइराख्न पाइयोस्।